नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशन शुक्रबारबाट काठमाडौँको भिरकुटी मण्डपमा सुरु। 14औं महाधिवेशनको सभापति शेरबहादुर देउवाद्वारा उद्घाटन। महाधिवेशनमा भाग लिन देशभरिबाट करिब 4400 प्रतिनिधिहरू काठमाडौँमा। महाधिवेशनमा स्वागत गर्ने जिम्मेवारी काठमाडौँ जिल्लाका कांग्रेस सभापति सबुज कृष्ण वानियालाई। महाधिवेशनले 13औं पदाधिकारी सहित 134 सदस्यीय केन्द्रीय कार्यसमिति चयन गर्ने। नयाँ नेतृत्व छान्न मङ्सिर 27 गते मतदान हुने तालिका। महाधिवेशन मङ्सिर 27 गतेसम्म चल्ने। आफ्नो सरकार बनेसँगै ओली शासनबाट मुक्ति पाएको महसुस गरेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। अब आउने सरकार पनि कांग्रेसको बनाउने भन्दै आफूलाई जिताउन महाधिवेशन प्रतिनिधिलाई आग्रह। यो महाधिवेशनपछि आफूले राजनीतिबाट अभिभावकत्व जिम्मेवारी दिने भनाई। कांग्रेसले अब देशैभर आफ्नो लहर स्थापना गर्ने दावी। केही साना दलहरूलाई कांग्रेसले साथ दिएन भने के हुन्छ भन्ने पीर परेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नागरिक स्वाभिमान बिर्सिएर जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मान्नु आश्चर्य भएको टिप्पणी। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनलाई इङ्कित गर्दै भर्खरको बाछो हिँड्न जान्दैन, अलि बढी कुद्छ र केही समयपछि ठिक ठाउँमा आउँछ भन्दै ओलीको कटाक्ष। नेपालको राजनीतिक परिवर्तनलाई संस्थागत गर्न र देशलाई अग्रगतिमा दिन लोकतान्त्रिक पार्टीहरूका बीचमा एकता हुनु जरुरी रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। देशको परिवर्तनलाई संस्थागत गर्न र देशलाई अग्रगति दिनका लागि कांग्रेस माओवादी लगायतका लोकतान्त्रिक पार्टीहरूका बीचमा गहिरो एकता हुन जरुरी रहेको भनाई। हालसम्म प्राप्त गरेका राजनीतिक सफलता एकता र गठबन्धनको परिणामस्वरूप प्राप्त भएको उल्लेख गर्दै एक्लै हिँड्ने अहंकार गर्न खोज्दा ओह्रालो यात्रा सुरु हुने दावी। कांग्रेसले लोकतान्त्रिक राजनीतिक दलहरूको बीचमा समझदारी कायम गर्ने, सुशासन र विकासको युगतिर लैजाने सन्दर्भमा उचित नीति निर्धारण गर्नुपर्ने अध्यक्ष दाहालको भनाई। पार्टीहरू सरकारमा जाँदा जनताको अगाडि गरेका प्रतिबद्धता अनुसार व्यवहार गर्न नसकेकाले यसको सम्बन्धमा सबैले आत्मसमीक्षा गर्नुपर्ने भनाई। पार्टीहरू सत्तामा पुगेपछि प्रतिबद्धताबाट विचलित हुने, भ्रष्टाचार रोक्न नसक्ने र विकृति र विसङ्गतिको शिकार हुने गरेकाले यस विषयमा सबैले खोजी गर्नुपर्नेमा जोड। लोकतन्त्रको निम्ति सङ्घर्ष गरेका राजनीतिक दल र दलका नेताहरूलाई बदनाम गरेर निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र गर्न लागि भन्दै त्यसका विरुद्ध सतर्क रहन आग्रह। नेपालमा राजतन्त्रको भविष्य नभएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। नेपालको राजनीतिमा कालो बादल मडारिन खोजिरहेको बताउँदै राजतन्त्रलाई फेरि शिर उठाउने दुस्साहस नगर्न चेतावनी। पूर्व राजाले पनि पार्टी खोलेर राजनीतिमा आउन वा व्यापार गरेर बसे हुने भनाई। नेपाली जनताले नेपालको रक्षा गर्न, राष्ट्रियताको रक्षा गर्न सक्ने भन्दै राजतन्त्र ल्याउने सपना नदेख्न चेतावनी। द्वन्द्वकालीन घटनाका पीडितहरूलाई चाँडै न्याय दिलाउने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। नेपालमा मानव अधिकार सम्बन्धी धेरै अधिकार दिएको बताउँदै राम्रोसँग क्षतिपूर्ति दिएर भए पनि द्वन्द्वकालीन घटनाका पीडितहरूलाई न्याय दिलाउने प्रतिबद्धता व्यक्त। नेपालले गरिरहेको कामको प्रशंसा सारा संसारले नै गरेको भन्दै मानव अधिकार सम्बन्धी आवश्यक काम गर्न सरकार तयार रहेको भनाई। राष्ट्रिय मानव अधिकार आयोगमा वर्तमान पदाधिकारी नियुक्तिपछि आयोगले सन् 2021 देखि 2026 सम्मका लागि राजनीतिक योजना निर्माण गरेको राष्ट्रिय मानव अधिकार आयोग नेपालका अध्यक्ष तपबहादुर मगरको भनाई। नेपालमा 30% नागरिकमा मात्रै खोपको पहुँच पुगेको भन्दै सरकारले खोपको मात्रामा वृद्धि गर्दै सबै नागरिकको पहुँचमा पुर्याउनु पर्ने भनाई। दिगो विकासका 17वटा लक्ष्यहरू मानव अधिकारसँग सम्बन्धित भएकाले यसलाई जनताले अनुभूति गर्ने गरी कार्यान्वयन गर्न पनि आग्रह। मौलिक हकको कार्यान्वयन तथा मानव अधिकारसँग सम्बन्धित नीतिहरूको कार्यान्वयन अवस्थाको पनि समीक्षा गर्न आवश्यक। नेपालमा विदेशी शक्तिले नियन्त्रित अराजकता फैल्याउने उद्देश्य राखेको एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई।
नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी र सदस्यहरू केन्द्रीय आयोगका पदाधिकारी र सदस्यहरूलाई बधाई सम्मान तथा शुभकामना व्यक्त। नेपालमा कूटनीतिक क्षेत्रमा काम गरेर फर्किएको एक कूटनीतिज्ञले लेखेको पुस्तकले सो कुरा स्पष्ट पारेको उल्लेख। नेपालमा विदेशीको हातको नियन्त्रित अराजकता र अस्थिरता पस्न नदिने र पसिहालेमा पराजित गर्ने अध्यक्ष ओलीको दाबी। राजनीतिक पार्टीले नै राष्ट्रियता र राष्ट्रिय एकता जोगाउने उल्लेख गर्दै त्यसका लागि स्पष्ट राष्ट्रिय दृष्टिकोण हुनुपर्ने भनाई। अब बस्ने केन्द्रीय कमिटी बैठकले महत्त्वपूर्ण काम गर्ने ओलीको भनाई। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। मानव अधिकारका बारेमा धेरै पढ्न र सुन्न पाइए तापनि कतिपय अधिकारहरू भने लागू हुन सकेनन्। सन् 1948मा संयुक्त राष्ट्र सङ्घको महासभाले मानव अधिकार घोषणा पत्र पारित गरेसँगै ऐतिहासिक दिनको सम्झना स्वरूप प्रत्येक वर्ष डिसेम्बर 10 का दिन मानव अधिकार दिवस मनाउने चलन। बाँच्न मात्र होइन, हरेक अधिकार हरेक कार्य स्वतन्त्र रूपमा गर्न पाउनु मानव अधिकार। मान्छेको जात, धर्म, राष्ट्रियता, उमेर, लिङ्ग, राजनीतिक विचार, ज्ञान, अपाङ्गता, लैङ्गिक झुकाव, लैङ्गिक परिचय आदि जेसुकै भए पनि मानव अधिकारका लागि फरक नपर्ने राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य लीला थापाको भनाई। नेपालमा मानव अधिकारको अवस्था खस्कदो रूपमा रहेको तथ्याङ्क। म्याग्नो कार्टा, फ्रान्सेली क्रान्ति, बेलायती क्रान्ति, मानव अधिकारको विश्वव्यापी घोषणा लगायत थुप्रै राजनीतिक घटना र संवैधानिक एवं कानुनी व्यवस्था तथा व्याख्याबाट मानव अधिकारको प्रयोग पक्षमा निखार्ता। मानव अधिकार मानिसको जन्म भएपछि उसले पाउनुपर्ने नैसर्गिक अधिकार। सम्मानित जीवनका लागि चाहिने सबै आधारभूत आवश्यकताहरू मानव अधिकारभित्र परे पनि आर्थिक र सामाजिक अधिकार भने आजसम्म प्राथमिकतामा पर्न सकेन। जन्मभन्दा अघि नै लिङ्ग परीक्षण गरेर अवस्थाअनुसार गर्भ तुहाउने कार्यले जन्म लिने अधिकारबाट वञ्चित। जन्मपछि बालबालिका, किशोर किशोरी, युवा वा ज्येष्ठ नागरिक हुँदा उमेर र आवश्यकता अनुसार पाउनुपर्ने सुविधा वा अधिकार प्राप्त भयो भने मात्र मानव अधिकारले साकार रूप लिने। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 9 मा रहेको सलवाडी नजिकै फाल्गुनन्द स्मृति प्रतिष्ठानद्वारा धार्मिक पर्यटन स्थल तयार। धार्मिक पर्यटनलाई प्रवर्धन र विकास गर्ने उद्देश्यले नमुना सामुदायिक वन क्षेत्रभित्र किरातेश्वर हङसाम थेवा योमा माङ हिम धार्मिक स्थलको भौतिक संरचना निर्माण। बहुधार्मिक पर्यटकीय पहिचान बनाउन सुरु गरेको नमुना सामुदायिक वन क्षेत्रमा विभिन्न जात-जाति र धर्मावलम्बीहरूको धार्मिक आस्थाका मन्दिरहरू निर्माण। 2074 सालमा निर्माण सुरु गरिएको माङ हिम 2075 सालमा आएर सम्पन्न। माङ हिमसँगै किरात धर्मका आस्थाका धरोहर महागुरु फाल्गुनन्द लिङदेनको 8 फिट 5 इन्च अग्लो पूर्ण कदको शालिग पनि निर्माण। स्थानीय सरकारवालाको सहमतिमा किरातेश्वर हङसाङ थेवा युमा माङसी हिम स्थापना गरिएको सरकार समितिको भनाई। शालिगको अनावरण र माङ हिमको उद्घाटन मङ्सिर 26 गते नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती, किरात धर्मगुरु आत्मानन्द लिङदेन र गुरु आमा पवित्र हाङमाले गर्ने। किरात धार्मिक क्षेत्रमा मूल मन्दिर, महागुरुको शालिग, धुनी कुण्ड, पुजारी आश्रम, मूल गेट, शौचालय, घेरावार लगायतको भौतिक संरचना निर्माण। धार्मिक क्षेत्र निर्माणको लागि नेपाल सरकारबाट 20 लाख, साबिक जिल्ला विकास समितिको 5 लाख र दाताहरूबाट उठेको 25 लाख गरी जम्मा 50 लाखको लागतमा निर्माण सम्पन्न भएको समितिद्वारा जानकारी। धार्मिक स्थलमा आकर्षणको रूपमा रहेको महागुरु फाल्गुन नन्दको शालिग 10 लाख रुपैयाँको लागतमा मोरङ हुर्लावारीका मन्जुल मेतेरी कला केन्द्रद्वारा तयार। दुर्गम जिल्लाका लागि भनिएका चामल सुर्खेत, नेपालगञ्ज र धनगढीका गोदाममै थन्किएपछि हिमाली जिल्लामा खाद्यान्न अभाव। सरकारले अनुदानमा ढुवानी गर्दै आएको चामल सम्बन्धित क्षेत्रमा नपुग्दा स्थानीयलाई खाद्यान्न अभाव। खाद्य तथा व्यापार कम्पनीले
हुम्लाका लागि छुट्याएको कम्तीमा 20,000 क्विन्टल चामल ढुवानी नहुँदा गोदाममै थन्कियो। खाद्यान्न ढुवानीमा लापरवाही हुँदा हुम्ला पुर्याउनु पर्ने 19,950 क्विन्टल चामल सुर्खेत, नेपालगञ्ज र धनगढीमै। सुर्खेतबाट हालसम्म जम्मा 550 क्विन्टल खाद्यान्न मात्रै ढुवानी। साबिक कर्णालीका 5 जिल्लामा वर्षेनी 40 देखि 50,000 क्विन्टल चामल आवश्यक। खाद्यान्नको चरम सङ्कट पर्ने जिल्लाका गोदामहरू रित्तिँदै जाँदा सुर्खेतका गोदाममा हाल 11,000 क्विन्टल चामल रहेको कार्यालयका सूचना अधिकारीद्वारा जानकारी। सरकारले पुस 4 गतेदेखि 58 जिल्लाका बालबालिकालाई मोडर्ना खोप दिने। यसअघि बालबालिकालाई खोप नचलाएका जिल्ला छनौट गरी मोडर्ना खोप चलाउने तयारी गरेको स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाद्वारा जानकारी। मोडर्ना खोप 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई दिइने। खोप 58वटा जिल्लाका स्कुलमा दिने महाशाखाको तयारी। मोडर्ना खोप यसअघि फाइजर खोप सञ्चालन गरेका 19 जिल्ला बाहेक सबै जिल्लामा सञ्चालन गरिने महाशाखाको भनाई। यसअघि फाइजर खोप काठमाडौँ, ललितपुर, भक्तपुर, मोरङ, सुनसरी, सप्तरी, पर्सा, झापा, धनुषा, चितवन, काभ्रे, कास्की, बागलुङ, रूपन्देही, दाङ, बाँके, सुर्खेत, कैलाली र डडेलधुरामा लगाइयो। नाडा अटोमोबाइल्स एसोसिएसन नेपालको अध्यक्षमा ध्रुवबहादुर थापा विजयी। प्रतिद्वन्दी करण कुमार चौधरीलाई 66 मतले पराजित गर्दै थापा नाडाको अध्यक्षमा विजयी। नाडाको 45औं साधारण सभा अन्तर्गत भएको निर्वाचनको मतगणना अनुसार अध्यक्षमा विजयी थापाले 1,413 मत, चौधरीको 1,347 मत प्राप्त। सदस्यहरूमा आकाश कोल्छा, निराकार श्रेष्ठ, कपिल शिवाकोटी, प्रदीप मान प्रधान, यमुना श्रेष्ठ, राजन बाबु श्रेष्ठ, सुनिल रिजाल, सुरेन्द्र कुमार उप्रेती र अनुप कुमार बराल निर्वाचित। विक्रम सिंघानिया, नीलमणि पाठक, प्रकाश कपुरी, मिलन बाबु मल्ल, अभिक ज्योति, पङ्कज अग्रवाल, वरदान बस्नेत र गोपाल भट्टराई पनि सदस्यमा निर्वाचित। सिन्धुपाल्चोकको चौतारा अस्पतालमा अक्सिजन प्लान्टबाट अक्सिजन उत्पादन सुरु। अक्सिजन प्लान्टबाट प्रति घण्टा 90 लिटर बढी अक्सिजन उत्पादन भइरहेको अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर करुणा बज्राचार्यद्वारा जानकारी। उत्पादित अक्सिजन अस्पतालका कोभिड वार्ड, इमर्जेन्सी र अन्य वार्डमा पुर्याइएको डाक्टर बज्राचार्यको भनाई। अस्पतालमा अक्सिजन उत्पादन हुन थालेपछि राजधानी र अन्यत्र पुगेर अक्सिजन ल्याउनु पर्ने समस्या टर्यो। झापाको कमल गाउँपालिका 5 सिम्लेमा केही दिन यता दिनौं जसो जंगली हात्तीले आतंक मचाउँदै आएको स्थानीयको भनाई। बस्ती नजिकैको रतुवामा वृक्षारोपण आयोजनाको जंगल क्षेत्रबाट निस्कने जंगली हात्तीले आतंक मचाउँदै आएपछि स्थानीय बासिन्दा त्रसित। राति देखा पर्ने हात्तीले अन्नबालीसँगै घरमै आक्रमण गर्न थालेपछि रातभर त्रसित हुनु परेको वडा अध्यक्ष डमर बहादुर निरौलाको भनाई। जंगली हात्तीले सिमले सहित टुक्रे क्याम्पस लगायतका बस्तीमा दिनौं जसो आतंक मचाउँदै आएको स्थानीयको जानकारी। दिनौं जसो हात्तीले बस्तीमा आतंक मचाउन थालेपछि स्थानीयवासीद्वारा हात्ती नियन्त्रणको माग। EU मुलुकका गृहमन्त्रीहरूको बैठकपछि 40,000 अफगानीलाई आश्रय दिने सहमति भएको EU कमिसनर एल्सा जोहान्सद्वारा जानकारी। जर्मनीले सबैभन्दा बढी 25,000 शरणार्थीलाई आश्रय दिने, नेदरल्यान्डले 3100 बढीलाई आश्रय दिने। फ्रान्स र स्पेनले समान 25,000 अफगानिस्तानका शरणार्थीलाई आश्रय दिने सहमति। अन्य मुलुकले योभन्दा कम संख्याका शरणार्थीहरूलाई आश्रय दिने बैठकको निर्णय। दक्षिणी मेक्सिकोमा आप्रवासी बोकेको ट्रक दुर्घटना हुँदा कम्तीमा 49 जनाको मृत्यु, 100 भन्दा बढी आप्रवासीहरू बोकेको ट्रक चियापास राज्यको एउटा पुलमा ठोकिँदा दुर्घटना। दुर्घटनामा परेर 58 जना घाइतेलाई अस्पताल लगिएको चियापास नागरिक सुरक्षा निकायका प्रमुखद्वारा जानकारी। मृत्यु हुनेमा धेरैजसो मानिस होन्डुरसका आप्रवासी रहेको स्थानीय सञ्चार माध्यमहरूको भनाई। मेक्सिकोका राष्ट्रपति एन्ड्रेस म्यानुएल लोपेज
ओब्राडोसद्वारा दुर्घटना धेरै पीडादायक भएको ट्विट गर्दै दुर्घटनाप्रति दुःख व्यक्त। दोस्रो संस्करणको साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिप शनिबारबाट बङ्गलादेशमा सुरु हुँदै नेपालले शनिबारबाटै आफ्नो पहिलो खेल बङ्गलादेश विरुद्ध खेल्दै। यसअघि सन् 2018मा भुटानमा भएको पहिलो संस्करण U18 टिमबाट प्रतिस्पर्धा। नेपालका लागि बङ्गलादेश विरुद्धको खेल बदला लिने एक मौकाको रूपमा रहने। पहिलो संस्करणमा बङ्गलादेश विरुद्ध पराजित भएपछि नै नेपालले उपविजेतामा चित्त बुझाउनु पर्यो। फाइनलमा नेपाललाई 1-0 पराजित गर्दै बङ्गलादेशद्वारा पहिलो संस्करणको उपाधिसँगै यसपटक नेपालको लक्ष्य बङ्गलादेश र भारतलाई पराजित गर्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।